धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी आज लक्ष्मी पूजा मनाइँदै दीपावली सहित साँझ भैलो खेल्ने चलन। असंलग्न राष्ट्रहरूको दुई दिने सम्मेलनमा भाग लिएर प्रधानमन्त्री स्वदेश फिर्ता, सम्मेलनबाट नेपाल उपाध्यक्षमा चयन। प्रधानमन्त्री स्वदेश फर्कदा उडान भर्न लागेको विमान रनवेमा नै रोकियो, विमानबाट यात्रु झार्न लगाएपछि रनवेमा नै यात्रुद्वारा प्रदर्शन। यस वर्ष पनि भाइटिकाका दिन बाल गोपालेश्वर मन्दिर नखुल्ने, बाहिर मूर्ति राखेर पूजा गर्ने व्यवस्था गरिएको पुननिर्माण प्राधिकरणको भनाई। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111 जन्म जयन्ती, देशका विभिन्न स्थानमा साहित्यिक कार्यक्रम गरी मनाइयो। काठमाडौँको महाराजगञ्जमा जुवा खालमा प्रहरीको छापा, 25 जना हाई प्रोफाइल पक्राउ, 2,76,00,000 रुपियाँ बरामद। सरकार विकास निर्माणको काममा निरन्तर अघि बढिरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, सरकारलाई बदनाम गराउन विभिन्न तत्त्व सक्रिय भएको आरोप। सिराहाका मुसहर समुदायमा ज्वरोको प्रकोप, सोही समुदायका पहिलो डाक्टर दिलीप कुमार सदाहद्वारा 39 जनाको निशुल्क उपचार। आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर, शुक्रबार तोकिएकै मूल्यमा कारोबार। र चिलीका राष्ट्रपतिद्वारा मन्त्री परिषद विघटन, प्रदर्शनकारीको माग सम्बोधन गर्ने प्रतिबद्धता, कर्फ्यू हटाइयो।